नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको लागि चाहिँ एकदम विशेष भिडियो लिएर आएको छु। तपाईँले आइआरडी सम्बन्धी चाहिँ कर तिर्नको लागि चाहिँ एकदमै सजिलो बनाएको छ। पहिले चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट मात्रै कर तिर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ खल्ती, ई सेवा, आइएमइपिए लगायतका एपहरूबाट चाहिँ तपाईँले सजिलैसँग तिर्न सक्ने व्यवस्था गरेको छ। आइआरडीले चाहिँ एकदमै राम्रो सुविधा लिएर आएको छ। यसलाई चाहिँ कसरी तिर्न सक्नुहुन्छ भनेर चाहिँ म आज तपाईँहरूलाई कर एउटा तिरेर चाहिँ देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ स्टेप बाई स्टेप अन्तिम समय हेर्नुहोला साथी, र सजिलैसँग तपाईँले पनि खल्तीमा पैसा लोड गरेर अर्थात् सेवामा पैसा लोड गरेर पनि तपाईँले सजिलैसँग अब कर तिर्न सक्नुहुनेछ। म स्टेप बाई स्टेप तपाईँहरूलाई बताउन गइरहेको छु। मैले यहाँनिर कम्प्युटरको स्क्रिन खोलेर राखेको छु। मैले जस्तै यहाँनिर चाहिँ आइआरडी भनेर चाहिँ मैले यहाँनिर टाइप गरेँ, यहाँ ird.gov.nb तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेरो आइआरडीको वेबसाइटमा म यहाँनिर पुगेको छु। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ कर तिर्नको लागि चाहिँ कर डाटा पोर्टलमा जानुपर्ने हुन्छ। सिम्पली तपाईँले कर डाटा पोर्टलमा क्लिक गर्नुहोला। कर डाटा पोर्टलमा क्लिक गरिसकेपछि अब तपाईँले इन्कम ट्याक्समा चाहिँ इन्कम ट्याक्सको प्लस चिन्हमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली मैले जस्तै यहाँनिर इन्कम ट्याक्सको प्लस चिन्हमा क्लिक गरेँ र D01 रिटर्न इन्ट्री भन्ने छ, सिम्पली यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खालको इन्टरफेस खोलेर आउनेछ। जस्तो तपाईँले यहाँ आफ्नो प्यान नम्बर राख्नुहोला, जस्ट प्यान नम्बर राखेर तलतिर एकचोटि क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ सबै डिटेलहरू, तपाईँले पहिला राख्नुभएका डिटेलहरू चाहिँ यहाँनिर आइपुग्ने गर्छ तपाईँले राख्ने बित्तिकै। सिम्पली अब रजिस्टरमा क्लिक गरिदिनुहोला। अब रजिस्टरमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको डिटेल खोलेर आउने गर्छ। अब तपाईँले सिम्पली के गर्नुहोला भने यहाँ छान्नुहोस् भनेको छ, आर्थिक वर्ष तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। सिम्पली हेर्नुहोला तपाईँले जति वर्षको बाँकी छ त्यो सबै यहाँ डिटेलमा देखाउने गर्छ। यहाँनिर 79-80 को बाँकी रहेछ, यसलाई सिम्पली तपाईँले सेलेक्ट गर्नुहोला। यदि थपहरू पनि छ भने तपाईँले पछि प्लस गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर कारोबार रकम भनेर छ, तपाईँले कति कारोबार गर्नुभएको छ, 20 लाखभन्दा तलको कारोबार गर्नुभएको छ भने तपाईँले लाग्ने कर भनेको एउटै हो। अहिले धेरै जसोको 4000 रुपियाँ छ कर, यो कस्मेटिक सम्बन्धीको फर्म भएको हुनाले चाहिँ 4000 रुपियाँ यसमा कर लागेको छ। यसो भए हेरौँ, अब धेरै ढिलो भइसकेको छ, कति फाइन लाग्ने गर्छ। मैले जस्तो यहाँनिर 15 लाखको कारोबार देखाउन गइरहेको छु। गइदै 100,000, 10,000, 10 लाख। अनि यहाँनिर कति हुने रकम भन्छ, कति हुने रकम भनेको तपाईँले मुनाफा चाहिँ कति कमाउनु भयो र त्योमध्येको कति हुने रकम हुन्छ। 15 लाखको कारोबार गर्नुभयो भने तपाईँले कति हुने रकम चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँले 3 लाखभन्दा बढीको कति हुने रकम चाहिँ मुनाफा चाहिँ देखाउन पाउनुहुन्न यसमा। 3 लाखभन्दा तलको मात्रै तपाईँले देखाउनु होला, 3 लाखभन्दा बढी चाहिँ तपाईँले यसमा राख्न पाउनुहुन्न। जस्ट मैले यहाँनिर 12 लाख चाहिँ मैले कति हुने रकम राख्दै जुन मेरो सामान खरिद थियो भने 3 लाख रुपियाँ यो वर्षभरिको मुनाफा हो भनेर मैले यसमा राखिदिएँ। जस्तो 100,000, 10,000, 10,000 यहाँनिर 12 लाख राखेँ। यसरी राख्ने बित्तिकै तपाईँले सिम्पली यहाँ तल क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यहाँ भनेको छ तपाईँले उल्लेख गरेको कारोबार रकम र कति हुने रकम ठिक भए ओके बटनमा थिच्नुहोस् भने, अन्यथा क्यान्सल बटनमा क्लिक गर्नुहोस् भनेको छ। सिम्पली तपाईँले ठिक छ भने ओके बटनमा क्लिक गर्नुहोला। अनि भन्छ अर्को आय वर्षको विवरण पेस गर्न चाहनुहुन्छ भने पुनः आय वर्ष छनौट गरी रकम कति हुने रकम उल्लेख गर्नुहोस् भन्छ। यदि मैले पहिले नै भनेको थिएँ, तपाईँले यदि बाँकी रकम पहिले वर्षको पनि बाँकी थियो भने तपाईँले प्लस गर्न सक्नुहुन्छ यसमा। अब सिम्पली मैले जस्ट ओके बटनमा क्लिक गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ धेरै ढिलो भएको हुनाले चाहिँ यसरी तपाईँले डिटेल देखाएको छ। तिर्नपर्ने कर यहाँनिर छ, लाग्ने कर रकम चाहिँ 4000 रुपियाँ छ। त्यसपछि दफा 117 बमोजिमको शुल्क भनेको छ, 700 रुपियाँ चाहिँ यहाँनिर शुल्क लाग्यो जुन हरजना लाग्यो। त्यसपछि दफा 119 बमोजिमको ब्याज पनि लाग्यो यहाँनिर 335 रुपियाँ 34 पैसा यहाँनिर लाग्यो। यो सबै गरेर चाहिँ जम्मा जम्मी करसहित यसको हरजनासहित चाहिँ हामीलाई 5000
35 रुपये 34 पैसा चाहिँ अब हामीले पे गर्नुपर्ने भएको छ। यदि तपाईले पनि कर तिर्न ढिलो गर्नुभयो भने चाहिँ यसरी तपाईले पनि हर्जना तिर्नुपर्ने हुन्छ, त्यसैले कर चाहिँ समयमै तिर्नु होला भन्न चाहन्छु। अब सिम्पली तपाईले यहाँ तल छान्नुहोस्मा क्लिक गर्नु होला र यहाँ बैंक छान्नु होला। यो बैंकमा तपाईहरु धेरै जना झुक्किएको अवस्था छ, के हुन्छ भने खाता कुन बैंकमा हो भन्ने तपाई त्यो समझिनुहुन्छ। यो नेपाल सरकारको बैंक हो, दुईवटा बैंक, नेपाल राष्ट्रिय बैंक र राष्ट्रिय वाणिज्य बैंक, दुईटा नेपाल सरकारको मार्टरमा रहेका बैंकहरुमा चाहिँ यो आन्तरिक राजस्व कार्यालयको खातामा चाहिँ यो पैसा जम्मा हुने भएकोले तपाईले जुनसुकै बैंकलाई चाहिँ सेलेक्ट गर्नु पर्ने हुन्छ। तपाईको खाता त्यसमा हुनु पर्ने जरुरी चाहिँ हुँदैन, तपाईले सिम्पली कुनै पनि बैंकलाई छान्न सक्नुहुन्छ। जस्तो मैले यहाँ नेर राष्ट्रिय वाणिज्य बैंकलाई चाहिँ चुज गर्दिए। अब सिम्पली तपाईले के गर्नु होला भने सबमिट बटनमा क्लिक गर्नु होला। यहाँनिर सबमिट बटनमा क्लिक गर्नेबित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी देखाएको छ। तपाईले यहाँनिर कनेक्ट आईपीएस अनि ईसेवा आईएमईपी खल्ती भनेर चाहिँ सबै कुराहरू यहाँनिर आएको छ। तपाईले सिम्पली यस पेजलाई चाहिँ प्रिन्ट आउट गरेर राख्न सक्नुहुन्छ। मैले यहाँनिर जस्ट प्रिन्ट आउट गरेर राख्न गइरहेको छु। यदि तपाईको प्रिन्ट आउटको सुविधा छैन भने तपाईले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ। मैले जस्ट यहाँनिर प्रिन्ट आउट गर्दिए। अब तपाईले प्रिन्ट आउट गरिसके पछि चाहिँ तपाईले कुन चाहिँ मार्फत चाहिँ पे गर्न चाहनुहुन्छ त कर्टिन चाहनुहुन्छ जस्तो तपाईले सोइले सेलेक्ट गर्नु होला। मैले जस्ट मैले पहिलेको भिडियोमा चाहिँ कनेक्ट आईपीएस बाट तिरे तपाईले देखाइदिएको छ भने आज चाहिँ मैले आईएमईपी बाट चाहिँ तपाईले कर तिरेर देखाउन गएको छु। यदि तपाई खल्तीबाट तिर्न चाहनुहुन्छ भने सिम्पली खल्तीमा क्लिक गर्न सक्नुहुन्छ। ईसेवा तिर्न चाहनुहुन्छ सिम्पली ईसेवामा क्लिक गर्न सक्नुहुन्छ। जस्ट तपाईले ईसेवा आईडी र अर्थात खल्ती आईडी हालेर चाहिँ तपाईले लगइन गरेर चाहिँ सजिलैसँग पे आउट गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँनिर आईएमईपीमा क्लिक गर्दिए यहाँनिर र त्यस पछाडि तल देख्न सक्नुहुन्छ यहाँ भुक्तानी गर्नुहोस् भने छ, रकम भुक्तानी गर्नुहोस्मा सिम्पली क्लिक गर्नु होला। अब क्लिक गर्ने बित्तिकै तपाईले यहाँ यस्तरी खालको इन्टरफेस खुलेर आएको छ, तपाईले देख्न सक्नुहुन्छ। माथि शिवानी कस्मेटिक टु एन्ड द गिफ्ट सप भनेको छ। अब त्यस पछाडि यहाँनिर सबै एमाउन्टहरू पनि सबै देखाएको छ। अब तपाईले यहाँनिर तिर्नको लागि चाहिँ अब सिम्पली यहाँ तपाईको आइएमईपीको वालेट आइडी चाहिँ हान्नुपर्ने हुन्छ भने तल चाहिँ इन्टरियर पिन चाहिँ तपाईले राख्नु भएको त्यो सेपरेट पिन चाहिँ तपाईले राख्नु होला। तपाईको के राख्नु भएको छ यो चाहिँ ब्लर गर्नुपर्ने भएकोले मैले जस्ट यहाँनिर ब्लर गरिदिएको छु। भेरिफिकेसन कोड छ यहाँनिर चाहिँ जस्तो तपाईले जुन दिएको छ सिम्पली त्यही चाहिँ सेलेक्ट गर्नु होला। माथि तपाईले आफ्नो राखिएको आइएमईपीको ट्रान्सफर पिन चाहिँ यहाँ राख्न सक्नुहुन्छ भने तल जुन दिएको छ त्यही कोडलाई चाहिँ पुनः लेख्नु होला। के छ BCAC जस्तो यति लेखेर चाहिँ तपाईले सिम्पली प्रोसेसमा क्लिक गर्दिनु होला। अब प्रोसेसमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खालको इन्टरफेस खोलेर आएको छ। तपाईको मोबाइलमा चाहिँ ओटिपी आउने छ, जुन मोबाइलबाट चाहिँ तपाईले आइएमईपी खोल्नु भएको छ त्यसमा ओटिपी आउने गर्छ। जस्ट तपाईले ओटिपी राखेर चाहिँ कन्फर्म बटनमा क्लिक गर्दिनु होला। अब जस्ट कन्फर्म गर्ने बित्तिकै यसरी चाहिँ तपाईले सजिलैसँग चाहिँ कर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो सजिलैसँग पेमेन्ट भइसकेको छ, तपाईले ओटिपी भेरिफाई गर्ने बित्तिकै जस्तो पेमेन्ट भइसकेको छ पैसा। यसरी सजिलैसँग तपाईले पनि कर कार्यालयको कर चुक्ता चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। यसको 5-7 दिनभित्रमा चाहिँ तपाईँको कर क्लियरेन्स चाहिँ तपाईँको एकाउन्टमा आइपुग्नेछ। जस्ट तपाईँले कर क्लियरेन्स चाहिँ कर चुक्ता प्रमाणपत्र चाहिँ निकाल्न सक्नुहुन्छ। यसको लागि मैले अलरेडी अर्को भिडियो बनाइदिएको छु, तपाईँले सजिलै गएर सजिलै उक्त भिडियो हेरेर चाहिँ कर चुक्ता प्रमाणपत्र निकाल्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नु होला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।